हेलो हेलो तिमी कता छौ? घरमा छु किन र? सुन न, भोलि हामी भेटौँ न है। हिजो मात्रै भेटे होइन र भने? अब मलाई भेट्न पनि गाह्रो हुन थाल्यो होइन तिमीलाई? ए त्यस्तो होइन के, मलाई सब थाहा छ तिमीले अर्को केटी पाएको छौ भनेर। ए फेरि को हो के नयाँ केटी? ए खालि हावाको कुरा गर्छ। ल ल ल सब कुरा छोड, ल भोलि भेट्ने भयो। अघि नै भन्नु पर्दैन त, ल भोलि भेट्ने है हामी। बाई बाई, टेक केयर। किन बोलाएको? सुन न, योपालि तिजमा मैले तिम्रो लागि व्रत बस्नु लगाएको छु नि। अनि त्यसमा के ठुलो कुरा भयो त? के रे? मतलब कि तिमी जुन वर्ष नि बस्छौ नि त मेरो लागि व्रत, त्यही भने होइन कि यो तिजमा मैले तिम्रै हातबाट पानी खाएर मात्रै व्रत तोड्छु कि। हे पर्दैन क्या त्यस्तो गर्न। हुन तिमी मेरो लागि किन गर्न सक्छौ? हे फेरि कहाँ बाटो बाटोमा रुनु लगाएको भने? तिमीले यसो धोका दिनु भने मान्छे रुन पनि नहुने। ए तिमी नरो के, म आउँछु ल। भन कति बजे आउने? 6 बजेतिर आऊ है, म पूजा गरेर सब रेडी हुन्छु। यो हात्ती कहाँ हराए फेरि? ल ल ल ल तिमी माथिबाट जाऊ है, म आइहाल्छु, मेरो सानो काम छ। ए बाबा मेरो एउटा काम छ, तिमी यताबाट जाऊ न भन्यो। बेबी बाउ बेबी, त्यो अघिको केटी को हो त्यो? यता ल त झार नि भन्छु कि भन अब। खोइ को पो माथि कहाँबाट जानु भएको थियो, मैले बाटो मात्रै देखाएको। अर्कोचोटिबाट त्यो पनि गर्ने होइन दा। हस् अनि किन बोलाएको साँच्ची? भोलि त्यसको व्रत बस्न लागिरहेको छु तेरो लागि, व्रत नि तेरै हातले खोल्छु बुझ्यो नि। भइहाल्छ नि, 5 बजे आउने कि 7 बजे आउने? 7 पनि होइन, 5 पनि होइन, 6 बजे। धेरै बेर भोको बस्न सक्दिनँ म तेरो लागि, बुझिस् नि। त्यो बेला मेरो एउटा कसले भने काम छैन, केही छैन, कामै छैन। ल अहिले गएँ म, भोक लागिसक्यो मलाई, भोलि चाहिँ टाइममा आउने त्यहाँ। खुब टाइममा आउनु पर्ने म होइन, टिकटिकमा जाने। ल के गर्दैछ? हेलो हेर, तिमी आएन भने म 20 खाएर मरिदिन्छु। हेलो हे, त्यो टाइममा आएनस् भने म तेरो घरमा आएर तँलाई गोड्छु, याद राख्ने फेरि। बाबु प्रशान्त गए छैन त ल, दुइटासँग दुइटा अब जा, एउटालाई 6 बजे जा, अर्कोमा पनि 6 बजे जान्छ, एउटाले 20 खाएर मर्छ, अर्कोले गेङ खाएर गोज्छ। भगवान् तपाईँ नै हो मेरो इन्सपिरेसनको सोर्स, तपाईँले त 600 जना गोपिनीहरूले घुमाउनु पर्थ्यो, तर म भने यहाँ 2 जनाले घुम्न सकिरहेको छैन भगवान्, मलाई शक्ति दिनु भगवान्, शक्ति दिनु। टाइममा त नआओस् न त्यो, त्यसको त मैले यस्तरी कुद्छु नि। आउँछ होला, फेरि आएन भने त म भक्कै पो मर्छु त। मैले सब रेडी गरेर आइसकेको छु। के हेर्नुहोस् हेलो मिसन ती सक्सेसफुल तर भगवान् तपाईँको भक्त भएर होला, 600 जना नभए नि 3 जना चाहिँ घुमाउँछु। बुढा बुढा तिमी कहाँ
हामीहरू लिएर आऊ, तिम्रोमा सेल्फी हालौँ। फेरि के सेल्फी त होला, मन्दिर घुम्ने भएन, चुप्पो लगाएर मन्दिर घुम्नु के? सबै कति राम्रो राम्रो फोटो खिचेर हालेर ल्याउँछ, तपाईँ त मलाई माया गर्दैन का? माया गर्दैन रे, तेरो लागि भनेर हेरे यहाँ अफिस वान र अफिस टूको कल अहिलेसम्म उठाएको छैन, कति काम थियो अफिसमा तर थाहा छ। सेल्फी सेल्फी सेल्फी, ल ल खिच खिच सेल्फी खिच, ल खिच। ए बुढा हाँस न, तिमी हाँस्दै हाँस्दैन, राम्रै हाँस न। हामी पनि नाच्नु पर्छ बिच बिचमा, हामी पनि नाच्नु पर्छ बिच बिचमा, हामी पनि नाच्नु पर्छ बिच बिचमा, हामी पनि। सो थैंक यू गाइस फर वाचिंग आवर भिडियो, हाम्रो भिडियो मन परेमा लाइक शेयर एन्ड सब्स्क्राइब गरेर ल्याऊ, अनि कीप सपोर्टिंग अस। एन्ड हजुरहरूलाई यो कन्टेन्ट पनि मन पऱ्यो होला, लाइक मन पऱ्यो भने सब्सक्राइब गर्न नबिर्सिनु, र हामी सबैलाई फलो गर्न सक्नुहुन्छ इन्स्टाग्राममा, लिङ्क अन डिस्क्रिप्सन। बाई बाई।